भाग्य अर्थात कुरूप। उसको अनुहार कसरी कुरूप भयो, कसरी कलियुगको सुरुवात भयो, के साँच्चै विरूपाक्षको मूर्ति जमिन बाहिर निस्किएपछि पृथ्वी ध्वस्त हुने हो त? पशुपतिनाथ मन्दिरको ठिक पूर्वतिर बागमती नदीको किनारमा उभिएको एउटा मूर्ति निहाल्नु भएको छ। यो मूर्ति जमिनमा आधा भाग मात्र देखिन्छ र विश्वास गरिएको छ कि यो मूर्तिको आधा भाग जमिनभित्र छ। एउटा रोचक भनाइ छ कि यो मूर्ति क्रमश बाहिर निस्किँदैछ र डरलाग्दो भविष्यवाणी गरिन्छ कि यो मूर्ति पूर्ण रूपमा निस्किएको दिन यो युग नै सकिन्छ, अर्थात् सकिन्छ त कलियुग। यस्तो डरलाग्दो भविष्यवाणी गर्ने मूर्तिको नाम हो विरूपाक्ष। कसरी कलियुगको सुरुवात भयो त र कसले विरूपाक्षलाई यसरी जमिनमा गाडे? भनिन्छ विरूपाक्षको एकदमै गरिब परिवारमा जन्म भएको थियो, यसकारण उनको जन्म हुने बित्तिकै उनका पिता कमाउनको लागि भनेर परदेश हिँडे। त्यसपछिका दिनहरू विरूपाक्षको आमाले उनलाई एकदमै दुःख गरेर पालिन्। जब विरूपाक्ष बिस्तारै हुर्किँदै गए र आफ्नो घर परिवारको बारेमा केही बुझ्ने भए, तब उनलाई लाग्यो कि उनले आफ्नो पिताको खोजी गर्नुपर्छ। त्यसैले उनले घरमा आफ्नी आमासँग आफ्नो पिता खोज्न जाने बारेमा कुरा गरे। तर उनकी आमा यत्रो वर्षसम्म श्रीमान नआएको र छोराले पनि अब छाडेर जाने कुराले एकदमै चिन्तित हुँदै रुँदै भनिन्, छोरा दुःख सुख मागेर भए पनि खामला, त पनि नभए म कसरी बाँचौँ? तर जिद्दी बालक विरूपाक्षले भने, बाँचेको भए साथै लिएर आउँछु, मरेको भए दाह संस्कार गरेर फर्किन्छु, तर पिताको बारेमा पत्ता नलगाई चाहिँ फर्किन्न। यसरी विरूपाक्ष आफ्नी आमालाई रुवाउँदै घरबाट पिता खोज्न निस्किए। भनिन्छ यसरी पिता खोज्न निस्किँदा विरूपाक्षको उमेर मात्र 7 वर्षको थियो। धेरै वर्ष बितिसक्दा पनि विरूपाक्षले आफ्नो पिताको बारेमा केही थाहा पाउँदैनन्। जति खोज खबर गर्दा पनि विरूपाक्षले आफ्नो पिता भेट्दैनन् र उनी सोच्छन्, मरेकै भए पनि मैले आफ्नो पिताको दाह संस्कार त गर्नै पर्छ, फेरि मैले आफ्नी आमालाई पनि यही वचन दिएको छु। यसरी खोज्दै जाने क्रममा बालक विरूपाक्ष तरुण भइसक्छन्। उनी 17 वर्षको जवान भइसक्दा समेत आफ्नो पिताको बारेमा केही थाहा पाउन सक्दैनन्। त्यस्तैमा एक रात जङ्गलको बाटो हिँडिरहँदा उनी एउटा ओडारमा बास बस्न पुग्छन्। त्यो ओडारमा एकजना अदवैंसी युवती पनि हुन्छन्। रात छिप्पिँदै जाँदा उनीहरूबीच यौन सम्पर्क हुन्छ। उनकी आमा पनि श्रीमान र छोरा लामो समयदेखि नआएपछि उनीहरूलाई खोज्न भनेर निस्किएकी हुन्छन् र संयोगवश त्यो रात उनीहरूको त्यही ओडारमा भेट हुन्छ र अँध्यारोमा एक अर्कालाई नचिनेको कारण यौवनले उन्मत्त विरूपाक्ष र यौवन नओइलाएकी उनकी अदवैंसी आमाबीच सम्भोग हुन पुग्छ। हिजपल्ट अँध्यारोमा उनीहरूले एकले अर्कालाई चिन्दैनन्। दुवैजना एउटै ओडारमा फरक फरक प्रायोजनका लागि जम्मा एक रातका लागि बास बसेका हुन्छन्। छुट्टिने बेलामा आखिर आफूले कोसँग रात बिताएको रहेछु त भनेर बुझ्न खोज्दा उनले थाहा पाउँछन् कि विरूपाक्षले त आफ्नै आमासँग पो यौन सम्पर्क गरेका रहेछन्। यो थाहा पाएपछि विरूपाक्षले आफूले आफैलाई एकदमै धिक्कार्छन्। जतिपटक आफूलाई सम्झाउन खोज्दा पनि नसकेपछि ऊ आफ्नो गल्ती प्रायश्चित गर्न भनेर पशुपतिनाथसँग उपाय माग्न पशुपति भगवान भएको ठाउँमा आइपुग्छन्। आफूले गरेको गल्तीबारे सबै बताइसकेपछि निकै याचना गर्दै विरूपाक्ष पशुपतिनाथसँग पापबाट मुक्त गराइदिन अनुरोध गर्दछन्। तर भाङ खाएर लट्ठ भएका शिवजी अर्थात् पशुपतिनाथले उनलाई 12 धारनी तामा तताएर पिएपछि सबै पाप नाश हुने सुझाउँछन्। यसरी विरूपाक्षले पनि बताएर 12 धारनी तामा तताउन लाग्छन्। अब उनी आफ्नो पापबाट मुक्त हुने कुरामा पूर्णतया विश्वस्त राख्छन् र ठोस तामा तताएर पगालेर पिउनका लागि उनी तयार हुँदै गर्दा तामा तात्यो कि तातेन भनेर उनले तामा तताउन राखेको भाँडाको ढक्कन खोलेर हेर्न खोज्दा तामाको रापले उनको अनुहार पुरै डढ्छ।
भनिन्छ यसरी अनुहार डढेको कारण नै उनको नाम कुरूप अर्थात् विरूपाक्ष रहन गएको हो। गाजा र भाङले मातेका पशुपतिनाथले आफूले गरेको अन्जानको गल्तीको बदलामा आफूलाई मार्न खोजेको भन्दै पशुपतिनाथलाई तथा नाम गाली गर्न थाल्छन् र शिवजीका मूर्तिहरूमा मुख छार्दै लात हान्दै उनी पशुपतिनाथकै किनारमा बस्छन्। एक दिन उनी त्यसै गरी शिवजीको निन्दा गर्दै हिँड्दै गरेको बखत उनले भगवान बुद्धलाई देख्छन्। यसपटक पनि उनले भगवान बुद्धसँग उसै गरी आफ्ना गल्तीबारे बताउँदै प्रायश्चित गर्ने उपायहरू बताउन भन्छन्। बुद्धले आफूले लगाइरहेको बोधिचित्तको माला फुकालेर दिँदै उनलाई यो माला तबसम्म गर्नु जबसम्म खोलिँदैन भनेर दिन्छन् र उनी त्यसपछि माला लिएर अहिलेको कलिको मूर्ति जहाँ छ त्यही बसेर माला गर्न थाल्छन्। महिना दिन बितिसक्दा पनि माला नखुलिएको देखेर उनलाई बुद्धसँग पनि बडो रिस उठ्छ र माला फालिदिन्छन्। त्यसै बखत उनले त्यहाँ एउटा सानो फाटेको कपडा लगाएको बालक ढुङ्गामा ठुलो फलामको पाता घोटिरहेको देख्छन्। उनलाई त्यो दृश्य बडो अचम्म लाग्छ र उनले त्यो बालकको छेउमा गएर सोध्छन्, तिमी किन यो फलामको पाता घोटिरहेका छौ? तब बालकले उनको अनुहार हेर्दै भन्छन्, देख्नुहुन्न मेरो कपडा च्यातिएको छ, म यो फलामको पाता घोटेर सियो बनाउँछु र त्यसैले आफ्नो कपडा सिउँछु। भनिन्छ त्यो बालक बुद्धको अर्को रूप थिए। कलिको मूर्तिको अगाडि घाटको दाहिनेपट्टि अहिले पनि बुद्धको पाइलाको छाप देख्न सकिन्छ। बालकको त्यो धैर्यता र आडदेखि कायल भएका विरूपाक्ष पुनः उही स्थानमा गएर माला गर्न थाल्छन् र एक दिन त्यो माला खुल्ने विश्वास लिन्छन्। तर त्यसै समय उनले महादेवको निन्दा गरेको र लामो समयदेखि पशुपतिनाथकै परिसरमा बसिरहेकै कारण पशुपतिनाथका भक्तहरूले माला गर्दै गरेको विरूपाक्षलाई जमिन मुनि गाडिदिन्छन्। भनिन्छ यसरी विरूपाक्षले आफ्नो आमासँग सम्भोग गरेपछि कलियुगको सुरुवात भएको हो र त्यसरी नै विरूपाक्षलाई कलिको नामले चिनिन थालिएको हो। उनको गाडिएको मूर्ति ब्रह्माको समयअनुसार जब पृथ्वीबाट पुरै बाहिर निस्किन्छ तब विरूपाक्षले पशुपतिमा बसेर आफ्नो गल्तीको प्रायश्चित गर्न लाग्दा लाग्दै आफूलाई यसरी मान्छेहरूले जमिनमुनि गाडेको रिसका कारण बदलामा उनले पृथ्वीवासीहरूसँग बदला लिनेछन्। त्यसै बेला शिवजी आएर उनको अन्त्य गर्नेछन् र कलियुगको समाप्त भई पुनः सत्ययुगको सुरुवात हुनेछ भन्ने विश्वास गरिएको छ। हस्त, यो थियो पशुपतिनाथमा रहेका विरूपाक्ष कसरी कुरूप भए, कसरी कलियुगको सुरुवात भयो र अब कसरी कलियुगको अन्त्य हुन्छ भन्ने विषयको रोचक प्रसङ्ग। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र केही प्रतिक्रियाहरू भए कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामी दिनदिनै यस्तै नयाँ नयाँ रोचक भिडियोहरू लिएर आउने गर्दछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्कार।